बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। हरेक व्यक्तिले मृत्यु र त्यसपछिको जीवनको बारेमा बाइबलले के भन्छ भनेर बुझ्नुपर्छ र तिनै सत्यताहरूलाई आधार मानेर जिउनुपर्छ। बाइबलले हाम्रो जीवनको बारेमा केही कुराहरू स्पष्ट गरी बताएको छ। अनन्तको दृष्टिले हेर्दा हाम्रो यो संसारको जीवन छोटो र क्षणिक छ। यो कुरालाई हामी सबैले स्वीकार गर्छौँ। हामी पुरानो करारमा जीवनको क्षणभङ्गुरताको बारेमा भएका भनाइहरू पाउँछौँ। अयुब 14:1ले भन्छ, स्त्रीबाट जन्मेको मानिस अल्पायुको र अशान्तिले भरेको हुन्छ। भजन सङ्ग्रह 39:5 यो संसारको हाम्रो जीवनलाई एकमुठी साससँग तुलना गरेको छ। भजन सङ्ग्रह 102:3 भजन लेखकले हाम्रो जीवनलाई धुवाँसँग तुलना गरेका छन्। नयाँ करारले पनि हाम्रो जीवन छोटो छ भन्ने कुरामा जोड दिएको छ। हाम्रो जीवन तुवालो मात्र हो र यो केही समयका लागि देखा पर्छ र त्यसपछि हराउँछ भनेर याकुब 4:14 बताएको छ। सन्त पत्रुसले मानव जीवनलाई ओइलाउने घाँससँग तुलना गरेका छन्। पहिलो पत्रुस 1:24 उनले लेखेका छन्, सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फूल जस्ता। घाँस ओइलाउँछ र फूल झरिहाल्छ। मानव जीवनमा यस्ता अवस्थाहरू चाँडै आउँछन् र बितेर जान्छन्। हाम्रो जीवन छोटो छ। हामी यो संसारबाट कहिले बिदा हुन्छौँ भन्ने कुरा हामीलाई थाहा छैन। यसर्थ हामीले पाएको समयलाई हामीले सकेसम्म धेरै मात्रामा सदुपयोग गर्नुपर्छ। यसकारण हामी सबैले प्रत्येक दिन अनन्त जीवनलाई ध्यानमा राखेर जिउनुपर्छ। सन्त पावलले एफेसी 5:16 चर्चका विश्वासीहरूलाई यसो भने, समयको सदुपयोग गर किनकि दिन खराब छ। हाम्रा लागि हरेक दिन अन्तिम दिन हुन सक्छ। यसर्थ हामीले पाएको समयको सदुपयोग गर्न हामी प्रेरित हुनुपर्छ। आजका लागि धर्मशास्त्रका पढाइहरू यहोशू 1:5-9, भजन सङ्ग्रह 1, पहिलो कोरिन्थी 7:1-2, 25-34, 9:1-10 र सन्त योहन्ना 17:13-26 खण्डबाट लिएको छ। यी सबै खण्डले अनन्तताको प्रकाशमा जिउने कुराको बारेमा चर्चा गरेका छन्। यहोशू 1:5-9 खण्डले हामीलाई परमेश्वरको व्यवस्था पालन गर्न होसियार हुनुपर्छ भनेको छ। यहोशू 1:5-9 र 24:14-15 हामी यहोशूको जीवन कथा देख्छौँ। यहोशूको कथाले जीवनमा सफलता पाउने कुरा, परमेश्वरको वचनको आज्ञाकारिता र हाम्रो जीवनले परमेश्वरलाई खोज्ने हाम्रो इच्छामा निर्भर गर्दछ भनेर स्मरण गराएको छ। यहोशूले आफ्नो जीवन मिस्रका क्रूर मिस्री मालिकहरूका अधीनमा दास भएर सुरु गरे, तर तिनी परमेश्वरप्रति इमान्दार र आज्ञाकारी थिए। तिनी इस्राएलका महान अगुवा भए। यहोशू मोसाको उत्तराधिकारी भए र तिनले इस्राएलीहरूलाई प्रतिज्ञाको देश कनानमा पुर्याए। मोसाले कनान देशको भेद लिन 12 जना जासुस पठाएका थिए। परमेश्वरको सहायताद्वारा इस्राएलीहरूले कनानलाई जित्न सक्छन् भनेर त्यसबेला यहोशू र यपुन्नेका छोरा कालेब 2 जनाले मात्र विश्वास गरेका थिए। अरू 10 जनाले अविश्वास गरे र तिनीहरूका अविश्वासले गर्दा परमेश्वर रिसाउनु भयो र त्यो अविश्वासी पुस्ताका सबैजना नमरुन्जेल 40 वर्षसम्म तिनीहरूलाई उजाड स्थानमा अल्मलाइदिनु भयो। कनान पुग्दा ती जासुसहरूमध्ये यहोशू र कालेब मात्र जीवित रहेका थिए। यहुदीहरू कनानमा प्रवेश गर्नुभन्दा अघि नै मोसाको मृत्यु भयो। यसपछि यहोशू मोसाको उत्तराधिकारी भए। तिनले फेरि जासुसहरूलाई यरियोमा पठाए। एकजना यौन कर्मीले तिनीहरूलाई आश्रय दिइन्। तिनको नाम राहाब थियो। तिनले जासुसहरूलाई त्यहाँबाट उम्केर जान सहायता गरिन्। पछि यहुदीहरूका फौजले आक्रमण गर्दा राहाब र तिनको परिवारलाई रक्षा गर्ने शपथ खाए। त्यो देशमा प्रवेश गर्न यहुदीहरूले बाढी आएको यर्दन नदी तर्नु परेको थियो। जब पुजारी र लेवीहरूले करारको सन्दुक नदीमा ल्याए तब बगिरहेको नदीको पानी रोकियो। यो आश्चर्य कर्मले लाल समुद्रमा परमेश्वरले गर्नुभएका आश्चर्य कर्मलाई स्मरण गरायो। यहोशूले यरियोको युद्धका लागि परमेश्वरले दिनुभएका अनौठा निर्देशनहरू पालन गरे। 6 दिनसम्म यहुदी सेनाले सहरको परिक्रमा गर्यो। 7औं दिनमा तिनीहरूले 7 पटक सहरको परिक्रमा गरे र ठुलो स्वरमा कराए र पर्खालहरू गर्लमै डले। इस्राएलीहरूका भिड त्यसभित्र पस्यो र राहाब र तिनको परिवारलाई बाहेक सबै जीवित प्राणीहरूलाई नाश गरे।
यहोशू आज्ञाकारी थिए, यसैले परमेश्वरले गिबोनीहरूसितको लडाईँमा अर्को आश्चर्य कर्म गर्नुभयो। इजरायलीहरूले आफ्ना शत्रुहरूलाई पूर्ण रूपमा नाश पार्न सकुन् भनेर उहाँले सूर्यलाई दिनभरि आकाशमा रोकेर राख्नुभयो। यहोशूको ईश्वरीय नेतृत्वमा इजरायलीहरूले कनान देश जितेका थिए। यहोशूले 12वटा कुलमध्ये प्रत्येकलाई जमिनीको एक भाग गरिदिए। यहोशू 110 वर्षको उमेरमा मरे र एफ्राइमको पहाडी देशको तिम्नत सेरामा गाडिए। यहुदीहरू 40 वर्षसम्म उजाड स्थानमा भौतारिएर हिँडेका थिए। त्यो बेला यहोशूले मूसाको विश्वासयोग्य सहयोगीको रूपमा काम गरेका थिए। कनानको भेद लिन पठाइएका 12जना जासुसमध्ये यहोशू र कालेबले मात्र परमेश्वरमा भरोसा राखे र ती 2 जना मात्र प्रतिज्ञाको देशमा प्रवेश गर्नका लागि बचेका थिए। परमेश्वरको व्यवस्था पालन गर्ने र उहाँमाथि भरोसा राख्ने तिनीहरू मात्र थिए। धेरै बाधाहरू भए तापनि यहोशूले इजरायली सेनालाई कनान देशमाथि विजय दिलाए। तिनले कुलहरूका बीचमा कनान देशको जमिनको भागबण्डा गरिदिए र तिनीहरूमाथि शासन गरे। यहोशूको जीवनमा सबैभन्दा ठुलो उपलब्धि परमेश्वरमाथि तिनको अटल वफादारी र विश्वास थियो। मूसाको सेवा गर्दा यहोशू ध्यान दिने चेला पनि थिए। उनले महान अगुवा मूसाबाट धेरै कुरा सिके। आफूलाई सुम्पिएको ठुलो जिम्मेवारी पूरा गर्दा यहोशूले असीमित साहस देखाए। तिनी प्रतिभाशाली सेनापति थिए। यहोशूले आफ्नो जीवनको हरेक कुराका निम्ति परमेश्वरमा भरोसा राखे र तिनको उन्नति भयो। यहोशूको आज्ञाकारिता, विश्वास र परमेश्वरमाथिको निर्भरताले गर्दा तिनी इस्रायलका सबैभन्दा बलियो अगुवा बन्न पुगे। तिनले हामीले अनुसरण गर्नुपर्ने एउटा साहसी उदाहरण दिए। हामीलाई जस्तै यहोशूलाई पनि अरू आवाजहरूले घेरेको थियो, तर तिनले परमेश्वरलाई पछ्याउने निर्णय गरे र इमानदारी साथ उहाँलाई पछ्याए। यहोशूले परमेश्वरले मूसाद्वारा दिनुभएको 10 आज्ञालाई गम्भीरतापूर्वक लिए र इस्रायलीहरूलाई पनि ती आज्ञा पालन गरेर जिउने आदेश दिए। यहोशू सिद्ध थिएनन्, तर परमेश्वरको व्यवस्था पालन गर्ने कुरामा तिनी सचेत थिए। तिनले परमेश्वरप्रति आज्ञाकारी जीवनले ठुलो इनाम ल्याउँछ भनी प्रमाणित गरे। पापले सधैँ त्यसका परिणामहरू ल्याउँछ। यदि हामी यहोशू जस्तै परमेश्वरको वचन अनुसार जिउँछौँ भने हामीले परमेश्वरका आशिषहरू प्राप्त गर्नेछौँ र हामी अनन्तताको प्रकाशमा जिउन सक्नेछौँ। भजन सङ्ग्रह 1ले हामीलाई धन्यको मानिस वा खुसी मानिसको मार्गका बारेमा बताएको छ। यो भजनले हामीलाई दुष्टहरूका सल्लाह नलिने र परमेश्वरको खिल्ली उडाउनेहरू वा गिल्ला गर्नेहरूसँग नबस्ने निर्देशन दिन्छ। हामीले हाम्रो देशका विश्वविद्यालयहरू, विद्वानहरू र परमेश्वरलाई नचिनेका अगुवाहरूबाट बुद्धि प्राप्त गर्ने कोसिस गर्दछौँ। उनीहरूमा के कुरा सही र सत्य हो अनि के कुरा गलत हो भन्ने समझ हुँदैन। उनीहरूका कुरा सुनेर हामी ज्ञान पाउँछौँ, तर त्यसलाई नै हामीले सबैभन्दा ठुलो बुद्धि भनेर मान्नु हुँदैन। हामीले प्रार्थना गर्नुपर्छ। 1 कोरिन्थी 8:2 भने चाहिँ घमण्ड ल्याउने ज्ञानले हामीलाई गलत बाटोमा नलैजाओस्। त्यसकारण हामीले कसको कुरा सुन्दैछौँ र जीवनमा कोसँग हिँड्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामीलाई ईश्वरीय बुद्धि चाहिन्छ। जसरी पद 2मा भनेको छ, साँचो बुद्धि परम प्रभुको व्यवस्थामा मात्र पाइन्छ। धन्य मानिसले परम प्रभुको व्यवस्थाबाट खुसी पाउँछ। परम प्रभुको व्यवस्था भनेको परमेश्वरको निर्देशन, शिक्षा र वचनहरू। यी कुरा मानिसहरूका कुराभन्दा श्रेष्ठ हुन्छन्। साथै धन्य मानिस वा खुसी मानिसले आफ्नो आशा पाउँछ। यसैले हामी यी कुरामा रहनुपर्छ। संसारिक बुद्धि र विचारहरूभन्दा परमेश्वरको वचन नै पर्याप्त हुन्छ र त्यसैमा सत्य र जीवन छ भनेर धन्य मानिसले जान्दछ। परमेश्वरको वचन उसको आत्माको लागि भोजन हो भनेर उसले जान्दछ। धन्य मानिसले व्यवस्था र परमेश्वरका शिक्षाहरूमाथि दिनरात मनन गर्दछ। परमेश्वरका वचनहरू सधैँ आफ्नो सामु राख्छ र तिनमा मनन गरिरहन्छ। वचनहरू बुझ्न जति नै कठिन भए पनि उसले वचनहरू सुन्न र पालन गर्न रोकिँदैन। परमेश्वरको वचन मनन गर्ने कार्यको एउटा राम्रो उदाहरण गाईले पागुर मारेको जस्तो। गाईले पहिले घाँस निल्छ, त्यसपछि बसेर आराम गर्दा निलेको घाँसको एक गाँस फेरि मुखमा उकेलेर चपाउँछ। हामीले परमेश्वरको वचन अध्ययन गर्छौँ र त्यसपछि फेरि हाम्रो मगजले विचार गरेर मनन गरेर बस्छौँ। हामीले धेरैचोटि त्यसो गरेपछि परमेश्वरको वचनले के भनिरहेको छ भनी बुझ्न थाल्छौँ।
त्यसले हाम्रो आत्मालाई पोषण दिन थाल्छ। हाम्रो मानवीय स्वभावले कहिलेकाहीँ हामीलाई सुन्न र बुझ्न गाह्रो पर्छ। हाम्रो मगजले वचन नबुझेसम्म हामीले विचार गरिरहनुपर्छ। यसको अर्थ हामीले वचनलाई निरन्तर मनन गर्नुपर्छ। तब परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। साँचो क्रिस्चियनले वचनमा गर्ने मनन भनेको यही हो। अर्थात् हाम्रा दिमागहरू नयाँ नहोउन्जेल र येशू जस्तै नबनुन्जेल परमेश्वरको वचनलाई निरन्तर मनन गरिरहनुपर्छ। परमेश्वरको वचनमाथि निरन्तर मनन गर्ने धन्य व्यक्ति आशीषित हुन्छ। त्यो व्यक्ति फल फलाउने बोट जस्तो हुन्छ। धर्मीजनले परमेश्वरको वचनको पानीद्वारा आत्माको लागि पोषण प्राप्त गर्दछ। खोलाको छेउको बोट हराभरा भए चाहिँ ऊ आत्माको जीवनमा कमजोर वा बिरामी हुँदैन। धन्य मानिसले जीवन उत्पादन गर्छ र जीवित रहन्छ। वचनमा भनेको छ उसले जे पनि गर्छ त्यसमा ऊ सफल हुन्छ। धर्मीजन किन सफल र समृद्ध हुन्छ त? ऊ किन आशीषित हुन्छ त? किनकि उसले जीवनको स्रोत अर्थात् परमेश्वरको वचन, व्यवस्थाका शिक्षाहरू, येशूका शिक्षाहरूलाई भेट्टाएको हुन्छ। उसले स्थिरता र स्वतन्त्रता पाएको हुन्छ। त्यसकारण उसले अनन्तसम्म रहने फल फलाउँछ, किनकि उसले अनन्त कुराहरूमा ध्यान लगाएको हुन्छ। हामी भजन सङ्ग्रह 1:4-5 पदमा वर्णन भएका दुष्ट मानिसहरू जस्तो हुन चाहँदैनौँ। यहाँ भुस भनेको पाकेको धान अथवा गहुँको दानालाई ढाक्ने बाहिरी सुक्खा बोक्राहरू। धानबाट चामल निकालेपछि भुस छुट्टिन्छ। खलामा गहुँ चुड्दा बारम्बार हिर्काएर र हावा लगाएर सुकेका भुसहरूलाई अन्नदेखि अलग गर्छन् र गहुँका दानाहरूलाई भाँडाहरू वा बोराहरूमा उठाउँछन्। पाकेका र सुकेका गहुँका दानाहरू हेर्दा सुन्दर देखिन्छ। गहुँका पाकेका दानाहरू भुसभन्दा ग्रह हुन्छन्। तिनमा गहनता र सार हुन्छ। परमेश्वरले हाम्रो जीवन पनि सुन्दर गहुँ जस्तै भएको इच्छा गर्नुहुन्छ। हामीमा उहाँको जीवनको सार रहोस् भन्ने उहाँको इच्छा हो। त्यो ईश्वरीय परिपक्वता हो। लुका 3:16-17 भन्छ, तब यूहन्नाले ती सबैलाई जवाब दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फित्ता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। निफन्ने नाङ्लो उहाँको हातमा छ र जसद्वारा उहाँले आफ्नो खला राम्ररी सफा पार्नुहुनेछ र गहुँ आफ्नो धनसारमा जम्मा गर्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिभ्ने आगोमा जलाउनुहुनेछ। हामीले येशूको जीवनमा नयाँ गरी जन्मनुपर्छ र पवित्र आत्माले भरिनुपर्छ। त्यसपछि उहाँको दैनिक भोजन र पानी अर्थात् परमेश्वरको वचनको चेला हुनुपर्छ। यो साँचो परिपक्वता, सार र सफलतामा पुग्ने बाटो यही हो। हामी भजन सङ्ग्रह 1:6 पदमा परम प्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ भन्ने प्रतिज्ञा देख्छौँ। हामी कता जाँदैछौँ भन्ने कुरा परम प्रभुले जान्नुहुन्छ। परमेश्वर हाम्रो जीवनको नजिक हुनुहुन्छ। मत्ती 10:30 भने अनुसार उहाँले हाम्रो शिरको कपाल समेत गन्ती गर्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। प्रेरित 2:21 पदमा भने अनुसार हामीले प्रभुको नाउँ पुकार्यौँ भने हामी मुक्ति पाउनेछौँ। यो कुराले हामीलाई सान्त्वना प्राप्त हुन्छ। यी सत्यताहरूले हामीलाई निश्चयता प्रदान गर्दछ। भजन 1ले बताउँदछ जीवनको स्रोत अर्थात् परमेश्वरको वचन, व्यवस्थाका शिक्षाहरू, येशूका शिक्षाहरूलाई पालन गर्नु र दिन रात तिनमाथि मनन गर्नु नै धन्यको वा सुखी मानिसको मार्ग हो। यसो गरेर मात्र हामी अनन्तताको प्रकाशमा जिउन सक्छौँ। पहिलो कोरिन्थी 7:1-2, 25-34, 9 अध्यायको 1-10 खण्डहरूले हामीलाई सांसारिक चिन्ताको बन्धनमा पर्नु हुँदैन भन्दछ। त्यसबेला कोरिन्थमा असामान्य दुःखद परिस्थितिहरू सिर्जना भएर अशान्त भएको थियो। यस कुरालाई ध्यानमा राखेर सन्त पावलले त्यहाँका विवाहित अथवा अविवाहित व्यक्तिहरू जस्तो अवस्थामा थिए त्यस्तै रहनु नै उत्तम हुन्छ भनेर विचार गरे। पहिलो कोरिन्थी 7:25-28 पदमा भने अनुसार विवाह गरेपछि परिवारका जिम्मेवारीहरू वहन गर्नुपर्ने हुनाले तिनीहरूका वर्तमान कठिनाइहरूमा थप झमेला हुने थिए। यो ती मानिसहरूले विवाह गरेर र परिवार निर्माण गरेर वा संसारिक कुराहरूमा संलग्न भएर थप समस्याहरू सामना गर्ने समय थिएन, किनभने पद 29-31 अनुसार यो स्थिर भएर बस्ने र अनन्त थोकहरूको महत्त्व बुझ्ने समय थियो। हामी आफ्नो सांसारिक परिस्थिति अनुसार होइन, तर ख्रिस्टमा भएको हाम्रो अनन्त आशाको प्रकाशमा जिउन बोलाइएका छौँ।
विवाहितहरूले आफ्नो परिवारको लागि फिक्री गर्दै उनीहरूको वास्ता गर्न समय बिताउनुपर्छ। तर अविवाहितहरूले यस्तो चिन्ता फिक्रीबाट मुक्त भएर आफूलाई पूर्ण रूपमा परमेश्वरको सेवामा समर्पित गर्न सक्छन् भनेर पावलले पद 32 देखि 35 मा बताएका छन्। आजका निम्ति वाचन गरिएको यस खण्डले बताउँदछ कि हामी संसारिक चिन्ता र फिक्रीका कुराहरूमा संलग्न भएर होइन, तर अनन्तका कुराहरूमा आशा राखेर जिउनुपर्छ। सन्त योहन्नले लेखेको सुसमाचार 17 अध्यायको 23 देखि 26 खण्डलाई पढेपछि हामी यस संसारका होइनौँ भनेर थाहा हुन्छ। यस खण्डले येशूलाई प्रधान पुजारीको रूपमा प्रस्तुत गर्दछ। यसलाई उहाँले प्रार्थना गर्नुभएको खण्डबाट लिएको, जसले आफ्ना चेलाहरूका पक्षमा पितासित प्रार्थना गर्नुभएको छ। यो संसारमा हाम्रो भूमिका के हो भनेर यस खण्डले हामीलाई स्मरण गराएको छ। सर्वप्रथम कुरा, चर्चले यो संसारमा रहेर कार्य गर्दछ। यस कारण क्रिस्चियनहरूले संसारबाट टाढा भएर जिउनु हुँदैन। संसार परमेश्वरको उद्धारको प्रेम पाउने योग्यको छ भनेर यूहन्ना 3 को 16 स्पष्ट पार्दछ। हामीले पनि परमेश्वरको यही प्रेमलाई झल्काउनु पर्दछ। सन्त यूहन्ना 17 को 18 पदमा येशूले परमेश्वर पितासँग भन्नुहुन्छ, जसरी तपाईँले मलाई संसारमा पठाउनुभयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। यसर्थ क्रिस्चियनहरू संसारमा मिसनको कार्य गर्न पठाइएका मानिसहरू हुन्। प्रेरित शब्दको अर्थ पठाइएको व्यक्ति भन्ने हुन्छ। चर्चलाई परमेश्वरले संसारमा पठाउनु भएको हुनाले यसले प्रेरितीय कार्य गर्दछ। यसर्थ हामीले ख्रीष्टको कामलाई निरन्तरता दिन्छौँ। ख्रीष्टलाई हाम्रो आफ्नै जीवनद्वारा संसारमा प्रस्तुत गर्दछौँ। हामी जाति जातिका मानिसहरूका लागि पृथ्वीको नुन र संसारको ज्योति हुन्छौँ। दोस्रो कुरा, हामी यो संसारको मानिस हुनु हुँदैन। हामी संसारमा बाँचेका छौँ, तर पनि हामीले संसारका मानिसहरूले जस्तै गरी स्वार्थी जीवन जिउनु हुँदैन। संसारलाई अझै पनि येशूको मुक्तिको खाँचो छ भनी हामीले बुझ्नुपर्छ। यूहन्ना 17 को 14 र 16 पद अनुसार ख्रीष्ट संसारका हुनुहुन्न र हामी पनि होइनौँ। यूहन्ना 17 को 15 पदमा ख्रीष्टले संसारमा भएका उहाँका चेलाहरू दुष्टबाट सुरक्षित होउन् भनी पितासित बिन्ती गर्नुभयो। हामीले ईश्वरीय सुरक्षा पाउने कुरामा निश्चित हुन सक्छौँ। हामीले पिता परमेश्वरको ईश्वरीय सुरक्षामा सान्त्वना पाउन सक्छौँ। संसारमा हाम्रो जीवन कठिनाई र परीक्षाहरूले भरेको छ। भजन सङ्ग्रह 121 को 2 अनुसार हामी भजन लेखकसँगै यसो भन्न सक्छौँ, स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परम प्रभुबाट मेरो गुहार आउँछ। आज वाचन गरिएका धर्मशास्त्रका सबै खण्डले बताउँछन् कि अनन्तको दृष्टिले हेर्दा हाम्रो यो संसारको जीवन छोटो र क्षणिक छ। येशूले आफ्नो जीवनका हरेक क्षेत्रमा परमेश्वरको व्यवस्था पालन गरे। तिनी परमेश्वरप्रति इमान्दार र आज्ञाकारी थिए। येशू चाहिँ हामी परमेश्वरको व्यवस्था पालन गर्ने कुरामा होशियार हुनुपर्छ। भजन लेखकले भने चाहिँ परमेश्वरको वचन, व्यवस्थाका शिक्षाहरू, येशूका शिक्षाहरूलाई पालन गर्नु र दिन रात तिनमाथि मनन गर्नु नै धन्यको वा सुखी मानिसको मार्ग हो। हामी सांसारिक चिन्ता र फिक्रीका कुराहरूमा संलग्न भएर होइन, तर अनन्तका कुराहरूमा आशा राखेर जिउनुपर्छ। हामी यस संसारमा छौँ, तर यस संसारका होइनौँ। यस कारण हामी सबैले प्रत्येक दिन अनन्त जीवनलाई ध्यानमा राखेर जिउनुपर्छ। परमेश्वरलाई नै सदा सर्वदा महिमा भइरहोस्। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।